सँगसँगै अघि हामीले चर्चा गरिरहेका थियौँ, निजी अस्पतालहरूले बिरामीहरू सामान्य बिरामीहरूलाई पनि अस्पतालमा भर्ना नलिएपछि अहिले बिर्गसमा भट्टाभट रूपमा त्यस्ता बिरामीहरूले ज्यान गुमाउनु परिरहेको छ। हिजो राति बिहान पनि एकजना गरी दुई तिनजनाले यसरी ज्यान गुमाउनु परेको छ। र यो हिजो राति भनौँ गइराति जुन महिलाले ज्यान गुमाइन्, 20 वर्षीय महिलाले, उनलाई उपचार गराउन जाने त्यहाँ आफ्नै अगाडि ती महिलाले ज्यान गुमाइरहेको आफ्नै अगाडि देखेका एकजना हामीसँग हुनुहुन्छ, जो जनता समाजवादी पार्टीका नेता पनि हुनुहुन्छ। उहाँ आफै राति गएर अस्पतालहरूमा उपचारका लागि अनुनय विनय गर्दा पनि ती महिलाले उपचार पाउन सकिनन्, निजी अस्पताल सञ्चालकहरूले भर्ना लिएनन् र आखिरमा उनले यो संसारबाट प्राण त्याग गरिन्। यस्ता समस्याहरू छन् र यो समस्या एकदमै उनी आफैले देखेको भोगेको भएर पनि हामीले कार्यक्रममा सवाल उठाउँछौँ, आज उहाँसँग कुराकानी गर्छौँ, अनुभव लिन्छौँ र सँगसँगै उहाँ जिम्मेवार पदमा अर्थात् राजनैतिक पार्टीसँग आबद्ध एउटा जिम्मेवार व्यक्ति भएको नाताले पनि आज हामी अब बिरगन्जलाई कसरी बचाउने, आम सर्वसाधारणले उपचार सेवा कसरी प्राप्त गर्ने भन्ने बारेमा कुराकानी गर्छौँ। र यति बेला हामीसँग कुराकानी गर्न जनता समाजवादी पार्टीका नेता तब्रेज अहमद हामीसँग हुनुहुन्छ। तब्रेजजी, यहाँलाई स्वागत छ कार्यक्रममा। तपाईँले एउटा स्ट्याटस पनि हाल्नुभयो र हिजो राति एकदमै रूपमा खट्नुभयो, जो महिला बितेर गइन्, 20 वर्षीय महिला, उनको ज्यान बचाउनका लागि विभिन्न अस्पतालमा पुग्नुभयो र तपाईँ आफैले पनि लेख्नुभएको छ, मेरो आँखै अगाडि ज्यान गयो भनेर। त्यो सरसर्ती बताइदिनु न, तपाईँको अनुभव त्यहाँ, तपाईँले गर्नु परेको सङ्घर्ष। हजुरको आवाज के एकदम मधुरो आयो। तब्रेजी सुन्दै हुनुहुन्छ है? अहिले सुन्दै हुनुहुन्छ? ओके, तब्रेजी, जस्तै कि जुन अहिले सामाजिक सञ्जाल पनि भरिएका छन्, जुन 20 वर्षीय एकजना महिलाले चाहिँ ज्यान गुमाउनु परेको छ उपचार नपाएर, होइन, र यो सामाजिक सञ्जाल अहिले भरिएका छन् र तपाईँको फेसबुकमा पनि स्ट्याटस कोरिएको छ, होइन, तपाईँको आँखाको अगाडि एकजनाले अब ज्यान अथवा तडपिरहेको थिए, होइन, उपचार नपाएर चाहिँ ज्यान गुमाउनु परेको छ, यो घटना चाहिँ के कस्तो थियो, कसरी थाहा पाउनु भयो, यसको बारेमा संक्षिप्त रूपमा बताइदिनुहोस् न। हजुर, यो घटना चाहिँ तपाईँ चाहिँ एकजना पत्रकार साथीले, अजित भन्ने साथीले चाहिँ एउटा स्टेटस पोस्ट गर्नुभयो 12:30 बजेको करिबमा। हजुर, म त्यो बेलासम्म निदाइसकेको थिएन अनि मैले त्यो स्टेटस हेरेँ अनि अचानक मेरो त्यहाँ ध्यान पुग्यो अनि मैले तुरन्त इन्स्टान्ट अफ टाइममा मैले उहाँसँग नम्बर मागेँ। उहाँले लेख्नु भएर चाहिँ कोही सहयोगी हात छन् भने अलिकति सहयोग गर्नुहोस् भनेर 12:30 बजिरहेको थियो अनि मैले छट्ट नम्बर मागेँ अनि उहाँहरूको नम्बर दिनुहोस् कसैको, उहाँले नम्बर तुरन्तै दिइहाल्नु भयो। मैले चाहिँ उहाँहरूलाई फोन गरेँ, फोन गर्दाखेरि उहाँहरू चाहिँ नरायणी अस्पतालमा के अरे उहाँहरूको अनुसार मैले फोन गर्दाखेरि उहाँहरू घन्टाघरसम्म आइसक्नु भएको थियो। मैले कहाँबाट आउनु भइरहेछ त, मैले चाहिँ नेसनल मेडिकल कलेजबाट हामी घन्टाघरमा पुग्दैछौँ अनि मेरो प्रश्न थियो अब कहाँ जानुहुन्छ त, अन्त पहिले चाहिँ हामी एडभान्समा लगेका थियौँ त्यो उहाँहरूको कोड गरेर भन्ने उहाँहरूको अनुसार अनि उहाँहरूले चाहिँ हामी एडभान्समा लग, मैले भने कि एडभान्सले त पहिला लिएन, अहिले कसरी लिन्छ, यसो गर्नुहोस् तपाईँहरू चाहिँ नारायणीमा लैजानुहोस् र म पनि त्यहीँ आउँदैछु। यति भनिरहँदाखेरि मैले मेसु सरलाई फोन गरेँ, नारायणीको मेडिकल सुपरिन्टेन्डेन्ट हाम्रो मदनजीलाई फोन गरेँ मैले। अब रातिको अब 12:30 उहाँहरूसँग कुरा भयो, अब 1:45 बजिसकेको थियो। अब 1:45 बजे स्वाभाविक पनि हो, उहाँहरू चिकित्सक हुनुहुन्छ, दुनियाँको प्रेसर छ, खट्नु परेको छ, उहाँको फोन चाहिँ उठेन अनि नउठिसकेपछि म अलमलमा परेँ, अब के गरौँ, कम्तीमा उहाँसँग कुरा भइदिएको एउटा सन्तुष्टि हुन्थ्यो कि कम्तीमा उनलाई भर्ना गर्न सकिन्छ भन्ने कुरा मेरो विश्वास थियो। तर चाहिँ भयो के कि उतैबाट फेरि उल्टै फोन आयो मलाई, त्यो बहिनीको भिनाजु पर्ने एकजना उसले फोन गर्नुभएछ कि सर या त चाहिँ भर्ना लिँदैन भनिरहेको छ अनि नारायणले कसरी भर्ना लिँदैन, तपाईँ दिनुहोस् त्यहाँ को हुनुहुन्छ भनेर डक्टर साहब उहाँलाई म कुरा गर्छु। डक्टर साहबले सुरुमा फोन चाहिँ लिन
सिचाउनु भयो लिनु भएन कटियो फोन. त्यसले त एउटा फोन गर्दाखेरि मैले उहाँलाई सम्झाएँ, उहाँ पनि डक्टर साहब चाहिँ भर्खर नयाँ हुनु नयाँ नै हुनुहुन्थ्यो. उहाँले भन्नुभयो नाम सोद्धाखेरि उहाँलाई परिचय बताउनु भयो, मैले चाहिँ आफ्नो परिचय चाहिँ भनेको थिएँ. अनि उहाँसँग तपाईँ राख्नुहोस् अनि उहाँले चाहिँ त्यही अब पिसिआरको लफडा छ, पिसिआर चेकमा गइसन हामी राख्दैनौँ, यो कोभिड हस्पिटल पनि होइन. तर केही दिन अगाडि चाहिँ कोभिड बनाउने भन्ने कुरा पनि आएको थियो. कोभिड कसरी गयो त यो? तपाईँ चेकै गर्नु भएको छैन, रुगा खोकी यो त मौसमै हो, भइरहेको छ, धेरैलाई हुन्छ. हामी बच्चा हुँदाखेरि अहिले पनि धेरैलाई भइरहेको छ नि त, रुगा खोकी भइरहेको छ, त्यो कोभिड नै हो त. अब होइन हामी मान्दैन, हाम्रो प्रोटोकललाई दिँदैन र म नयाँ पनि छु, मैले त्यस्तो डिसिजन लिन सक्ने आँटो पनि छैन. यति भनिरहँदा उहाँले के भन्नुभयो भने तपाईँ मसँग डिस्कस गर्नुभन्दा राम्रो दाइ सर भन्नुभयो उहाँले, दाइ तपाईँ चाहिँ एम्बुलेन्स खोज्नतिर लानुहोस् कि पेसेन्टको अवस्था एकदम दयनीय छ. हजुर, मेरो फोनमै वार्तालाप रहेछ डक्टर भातसँग. अनि उहाँले चाहिँ तपाईँ एम्बुलेन्स खोज्नुहोस्, मैले एम्बुलेन्सको चक्करमा लागेँ. अनि एम्बुलेन्स यसो विचार गरेँ, एम्बुलेन्स त एउटा चाहिँ सबै एम्बुलेन्समा गएको छ, रेड क्रस एउटा एम्बुलेन्स छ, ड्राइभरको नम्बर भएन, रेड क्रस सिलेक्टको चाहिँ हुँदैन राति. अनि मेरो के चाहिँ मागमा आयो भने जुन ई रिक्साले चाहिँ पुर्याउनु भएको थियो त्यहाँ उही ड्राइभरले तपाईँहरू हारगुहार गर्नुहोस् र त्यसैमा लागेर तपाईँहरू चाहिँ उहाँ आउनुहोस् वीरगञ्ज के अरे हेल्थ केयरमा जाउँ भनेर मैले उहाँहरूलाई भनेँ. अनि त्यसै अनुसार उहाँहरू हिँड्नुभयो. अनि मैले पनि अब एक्लै अब राति कुरा गर्दा यताउति सब मिलाउँदा कसरी जानु भनेर चाहिँ मैले एकजना साथीलाई फोन गरेँ, आफ्नो उहाँको पनि फोन उठेन छ. अनि त्यसपछि त्यही अजितजीलाई मैले फोन गरेँ, उहाँको नम्बर थिएन, अनलाइन देखेँ उहाँलाई, उहाँलाई मैले मेसेन्जरबाटै कल गरेँ. अनि उहाँले पनि सन्चो रहेनछ छ बिचरा. अनि मैले उहाँलाई हामी त युवा यार सन्चो नभए पनि एकदम के भयो अलि उहाँलाई मैले कन्भिन्स गरेँ, मिट गरेँ. अनि उहाँ मान्नु ल सर त्यसो हामी कहाँ भेटौँ, मैले भने एम्बेसी लिएर आउनुहोस् मेरो घर त्यही छेउछाउमा छ. अनि ल म 10 मिनटमै पुगिहालेँ, म बाइक निकालेँ, मैले पनि भत्तर पर्दा बाइक निकालेँ, मेरो पनि घरमा थिएँ. अनि पुग्यौँ हामी, जोस् हामी पुग्यौँ वीरगञ्ज हेल्थ केयरमा. तर वीरगञ्ज हेल्थ केयरको पनि प्रोटोकल रहेछ एउटा, त्यहाँ कोभिड टेस्टेड प्यासेन्ट मात्र राख्ने भन्ने उहाँहरूको प्रोटोकल छ. उहाँहरूले स्थानीय सरकार स्थानीय प्रशासनसँग त्यस्तै खालको चाहिँ एग्रिमेन्ट गर्नुभएको छ. अब त्यो त अस्पताल गण्डक अस्पताल रहेन, त्यो त नारायणीको अस्थायी कोभिड अस्पताल रहे नि, त्यसको सबै रेगुलेसन चाहिँ नारायणीले गर्दछ. त्यो न त अब नारायणीको त्यो कोभिड अस्पतालले चाहिँ भर्ना लिएन किन, त्यही प्रोटोकल देखाएर कि अब हामीले टेस्ट गर्नुपर्छ, तपाईँहरू फेरि नारायणी जानु. अनि मैले भने हामी नारायणी गएको मान्छे फेरि नारायणीमा कसरी जानु, अनि यो कसरी हुन्छ त. अनि त्यही एकजना भाइ कोही असिस्टेन्ट के म उहाँलाई चिनिनँ, बगलबाट आवाज सर हामी डिस्कस नगरौँ, पेसेन्ट सिरियस छ, तपाईँ बरु यो हस्पिटल नजिकै छ त्यहाँ चाहिँ लगाउँ, त्यहाँ चाहिँ गण्डक हस्पिटलको जुन नारायणीको अस्थायी कोभिड हस्पिटल गण्डक जुन छ त्यहाँ चाहिँ सस्पेक्टेड पेसेन्टहरूलाई राख्ने एउटा आइसोलेसनको छुट्टै व्यवस्था छ त्यहाँ. हजुर, अनि त्यो बिचमा मैले निरज डक्टर साहबलाई पनि फोन गरेको थिएँ वीरगञ्ज हेल्थ केयरको लागि, उहाँको पनि फोन छ. तर हाम्रो डक्टर उदयजीको फोन उठाएको छ डक्टर साहबको, अनि उहाँले पनि त्यही मलाई एकदम विनम्र भाषामा सम्झाउनु भयो. मैले पनि कन्भिन्स भएँ वास्तवमा हो रहेछ, अब के गर्ने यस्तै छ भन्ने कुरा. अनि हामी त्यहाँ लग्यौँ, उहाँले सबै बन्दोबस्त मिलाइसक्नु भएको छ, हामी गेटमा छिर्यौँ एकदम तुरुन्तै. अनि त्यतिमा त्यहाँ जाँदाखेरि अब हामीलाई हामी बुझिसक्यौँ अब त्यो बहिनी चाहिँ हामी बिच छैनन्, अनि हामी चाहिँ महाराजजी परिवारलाई सम्झायौँ है तपाईँहरू बस्नुहोस् डक्टरले के भन्छ वेट गर्नुहोस्. अनि हामी चाहिँ फर्क्यौँ घर, घर पुग्दा पुग्दै फेरि हामी 2 बज्यो, 2 बजेर 12 या 15 बिचकोमा 12-15 बिचमा फोन आएछ उहाँको भिनाजुको, सर बहिनी चाहिँ एक्सपायर हुनु भनेर डक्टरले भनिसक्यो. यसरी उहाँहरूको यात्रा 10 बजे सुरु गरेको, 9:30 बजे घरबाट, राति 2 बजेसम्म लगभग अब जोड्नुहोस् न तपाईँ कति हो, 10 दिन भएर 5 घन्टा त्यो पेसेन्टलाई. मेरो त भेट 12:30 बजेदेखि हो, त्योभन्दा अगाडि उहाँ सबै वीरगञ्जको जति पनि प्राइभेट हस्पिटल छ सबै उहाँहरू भ्याइसक्नुपर्छ. इभन त्यो गण्डक हस्पिटलले नि पहिला फर्काएको छ. अब त्यो संयोगले अब म जानु, डक्टर साहबलाई फोन गर्नु, समन्वय हुनु, त्यही गर्दा भन्दा पनि भयो, तर हामी चाहिँ बचाउन सकेनौँ.
यसको मतलब चाहिँ अब अस्पतालले जुन प्रोटोकलको अघि कुरा गर्नुभयो, प्रोटोकलकै कारण आम कोभिड बाहेकका सामान्य बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था आयो। होइन, गण्डकले चाहिँ यस्तै फर्काइदिएको थियो, हामी लिँदैनौँ भनेर भनेको थियो। हजुर, अब गण्डक भनेर नारायणी कोभिड हस्पिटलले गर्यो, अनि अनि चाहिँ उहाँहरूको आफ्नो चाहिँ त्यो एग्रिमेन्ट छ, सम्झौता छ त्यो अनुसार। तर बिरगन्ज हेल्थ केयरको कुरा गर्दाखेरि, तर गण्डकमा चाहिँ पहिला उहाँले फर्काउनु भएको छ उहाँहरूको अनुसार। तब्रेजी, अब यो सँगसँगै फेरि बिहान अर्को एकजना वृद्धले नै ज्यान गुमाउनु पर्यो, नपाउँदा शारदा देवी भन्ने एकजना नाम गरे कि 62 वर्षीय आमा बित्नु भयो रहेछ, यो हाम्रो तेजारा टोलतिर 15 नम्बर वार्ड हो। हजुर, 13 यसरी अहिले अब बिरगन्जकै कुरा गर्नुपर्दाखेरि भट्टाभट्ट रूपमा निजी अस्पतालहरूले जुन बिरामीहरूलाई उपचारमा भर्ना नै नलिने भइसकेपछि भट्टाभट्ट आम नागरिकहरू जो सामान्य बिरामी भएका उपचारका लागि अस्पताल जानेहरूले ज्यान गुमाउनु परेको छ, यसको जिम्मेवार चाहिँ को भन्ने त कसले चाहिँ जिम्मेवारी लिने त्यसो भए? अब हेर्नुहोस्, यहाँ के छ भने केही कुरा राम्रो हुन्छ भने सबैले चाहिँ जसले नै होडबाजी चल्छ, होडबाजी देखिनु भएको छ तपाईँले नै, हामीले देखिरहेको हो विगत केही दिन। तर अब जस्तो कुरा आउँदाखेरि कसैले आफ्नो चाहिँ उस नगर्ने, तर तपाईँलाई म के भनिरहेको छु भने अहिलेको अवस्था चाहिँ स्थानीय के अरे तल, प्रदेश र सङ्घको बिचमा एउटा यस्तो यो राज्यले यस्तो मतलब विभेद यस्तो चाहिँ खाडल खडा गरिदिएको छ कि कसले के गर्ने भन्ने कुरा अनियमितता छ। तपाईँ बताइराख्नु, हामीले बडा धुमधामका साथ यहाँ संविधान जारी भयो, देशको उत्कृष्ट संविधान भनेर भनियो, होइन? त्यही उत्कृष्ट संविधानको धारा होइन भाग 3 को 35 चाहिँ प्रत्येक नेपाली नागरिकले होइन मौलिक हकमा राखेको छ। प्रत्येक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउने उसको हक हुनेछ, होइन? र कसैलाई पनि त्यो स्वास्थ्य सेवाबाट त्यो निशुल्क हुनेछ फेरि भनेको छ, र कसैलाई पनि त्यो आफ्नो कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित गरिने अहिले छैन। यदि यस्तो कसैले गरेको छ भने संविधानले ग्यारेन्टी गरेको, संविधानको पानामा रहेको कुरा भयो, अहिले हाम्रो कार्यान्वयनमा चाहिँ त्यो देखिएन भन्न खोज्या। हजुर, मैले चाहिँ तपाईँलाई हामी राजनीतिक दलले नीतिगत कुरा नबताउने हो, नीतिगत कुरा गर्ने हो, पोलिसी निर्माण गर्ने त पोलिटिकल पार्टिज नै हो, होइन? इम्प्लिमेन्ट गर्ने त त्यहाँ यहाँको ब्युरोक्रेट्स, यहाँको मार्फतको मान्छे नै हो। संविधानमा यस्तो व्यवस्था हुँदा हुँदै पनि होइन, अहिले हेर्नुहोस् त, एकातिर देशको उत्कृष्ट संविधान भन्ने र तपाईँको मार्फतका भएको कर्मचारीले एउटा अस्पतालले एकदम प्रत्यक्ष गति, म एउटा पार्टीको एउटा जिम्मेवार व्यक्ति, म प्रत्यक्ष त्यहाँ पुगेको छु, अस्पतालले नारायणीले भर्ना लिएन, जुन केन्द्रको मातहतमा सञ्चालन रहेको अस्पताल छ, त्यो कस्तो विडम्बना छ। मलाई ज्वरो हुने बित्तिकै म कोभिड पेसेन्ट हो त, पक्कै पनि यदि हो भने त तपाईँले डब्लुएचओको प्रोटोकलको अनुसार तपाईँले आफ्नो पिपी सेट लगाएर बस्नु पर्यो, त्यो किसिमको तपाईँले त व्यवस्था त गर्नु पर्यो नि। यदि हो भने पनि म टेस्ट चेकपछि म त्यहाँबाट पनि रिफर गर्ने, यदि आकस्मिक सेवाबाट वञ्चित गरिएको छ भने त्यस्तो व्यवस्था छ। त्यस्तै तपाईँले हेर्नुभयो भने जन स्वास्थ्य सेवा N 2075 पनि छ, त्यसमा को धाराहरू 3, 4, 5 हेऱ्यो भने गुणस्तर सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने सेवा सुविधाहरू नागरिकले पाउनेछ। त्यस्तो कसैले गर्यो भने उसलाई कानुनी बमोजिम कारवाही हुनेछ भनेर लेखिएको छ। तपाईँजी, त्यसो तपाईँले भनिरहँदाखेरि, यो कुरा भनिरहँदाखेरि चाहिँ यो संविधान जारी गरियो राजनैतिक रूपमा, तर कार्यान्वयन तहमा रहेको यहाँको स्थानीय प्रशासनले चाहिँ कार्यान्वयन गर्न चुक्यो भन्न खोज्नुभयो? एकदम चुकेको होइन, यो 100% चुकेको कुरा छ। किन प्रशासनले किन खोटा कम्पनी खोजिरहेछ, किन पछाडि हट्न खोजिरहेछ? जबकि बारम्बार हामीले राजनीतिक कुराहरूले जस्तै तपाईँ हेर्नुहोस् त, किनभने अहिले सबै दाडु पन्यु सबै चिज यहाँको स्थानीय प्रशासनको हातमा छ। तपाईँले पनि यो कुरा अनुभव गरिरहनु भएको छ कि छैन? सबै निर्णयहरू यहाँको जिल्ला प्रशासन क्रियालयले गर्छ,
हामी रेडियो पत्र पत्रिकामा अझै हामी तब्रेज अहमदसँग कुराकानी गरिरहेका थियौँ र जुन निजी अस्पतालहरूले सामान्य बिरामीलाई पनि भर्ना नलिँदाखेरि वीरगन्जमा भट्टाभट दुईजना पछिल्लो दुई दिनमा तिनजनाले ज्यान गुमाइसकेको अवस्था छ। यस्तो अवस्थाको जिम्मेवारको अब कसरी अघि बढ्न सकिन्छ भनेर कुराकानी गरिरहेका छौँ र उहाँलाई फेरि सम्पर्कमा ल्याउने प्रयत्न गरिरहेका छौँ हामीले। र पक्कै पनि हेमन्त, दुई दिनमा तिनजनाले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था यो विडम्बनापूर्ण अवस्था हो पक्कै पनि। र यसमा अहिले जुन सामाजिक सञ्जाल भरिएका छन्, स्थानीय प्रशासनको विरोध यति बेला भइरहेको छ, स्थानीय प्रशासनले कुनै पनि एक्सन लिएन, केही पनि गर्न सकेन। यस्तो विपदको बेलामा एउटा अभिभावकको रूपमा रहेको जुन प्रशासन छ, स्थानीय प्रशासन केही पनि गरेन भनेर चाहिँ सामाजिक सञ्जाल अहिले एकदमै विरोध गरिरहेका छन्। यति बेला फेरि हाम्रो सम्पर्कमा तब्रेजी जोडिनु भएको छ। तब्रेजी, अघि हामीले कुराकानी गरिरहेका थियौँ जस्तो स्थानीय प्रशासनले निर्णय चाहिँ यो लकडाउन खोल्ने, निषेधाज्ञा जारी गर्ने सबै शासनले गर्ने अनि चाहिँ तपाईँको अस्पताललाई कारवाही कसले गर्ने त। र अर्को मजाको कुरा हेर्नुहोस् न, हिजो अस्ति तपाईँ हामी सबैजनाले पत्र पत्रिका आफैले देखेर भोग्यौँ नि त, डक्टरहरूलाई चाहिँ काम नगरे बाबु डक्टरहरूलाई समातेर छुनेर राख्ने होइन, जसले सेवा दिइरहेछ, र त्यो सञ्चालकहरू सञ्चालकहरू जसले चाहिँ सेवाको नाममा गोरख धन्दाहरू चलाइरहेका छन्, बिरामीहरूलाई चाहिँ पठाइरहेको छ, उसलाई समात्ने आँट गर्नु पर्दैन के? डक्टर नै यहाँको कमजोर हो त, यहाँको स्वास्थ्य गर्ने नै कमजोर हो, त्यो सञ्चालन गर्ने, त्यो सञ्चालन गर्नेहरू कहाँबाट यस्तो ताकत आयो, कसले यस्तो हिम्मत दियो? जिल्ला प्रशासन कार्यालयले दुई दिन अघि सूचनामा जारी गर्दै जुन निर्देशनात्मक आदेश थियो, तर त्यो निर्देशनात्मक आदेश पनि सञ्चालकहरूले चाहिँ धोती लगाइदिए त उहाँले उहाँहरूले आफै लेख्नु भएको छ, उहाँले आफ्नै त्यो पत्र जारी गर्नुभएको छ, त्यो पत्रको 190 नम्बर चलानी नम्बर छ त्यो पत्रको, अनि त्यो पत्रमा भनिएको छ यदि कोही निजी अस्पतालले कोही सुविधा दिएन भने बिरामीले हामीलाई भन्नुहोस्, हामी कारवाही गर्छौँ। यत्र पत्र पत्रिका, यत्र दुनियाँ, यत्र मिडियामा हल्ला भइरहेको छ, अनि उहाँहरूले चाहिँ यो यसमा तादात्म्यता नदेखाउने, किन नदेखाउने? कसले रोकेको छ, कसले छेकेको छ, उहाँले भन्नु पर्यो सार्वजनिक रूपमा, मलाई यहाँबाट प्रेसर आयो, यसले प्रेसर गर्यो, ट्रान्सपेरेन्ट गर्नु पर्यो यो कुरालाई, जनताले जान्नु पर्यो यो कुरा, यहाँको सिडिओले किन यसरी गरिरहेको छन् भन्ने कुरा। तपाईँ आफै राति राति पुग्दाखेरि तपाईँले भनेका कुरा त मान्दैनन् भने आम सर्वसाधारण एकदम लेमेनहरूको कुरा कसले मान्ने भन्नु त? यही कुराले तपाईँ हामी यही कुराले कल्पना गर्न सक्छौँ आम मानिसको हालत के होला। तपाईँले आज त्यही आज तपाईँको 9-10-11 बजेको केस हो, प्रदीप मान्यजीसँग कुरा हुँदाखेरि उहाँको गाउँको मान्छे फेरि त्यहाँ तराई हस्पिटलमा गएको छ, त्यहाँ पनि भर्ना लिएन, हामी कुरा हुँदै थियो, फेरि लगतै कुरा भयो, फेरि त्यहाँ नेसनल मेडिकल कलेजले पनि तपाईँले के गरेको छ भने हटाइदिएको छ, केही पहिला चाहिँ विगतमा सम्झौता सहमति पनि भएको छ यहाँको सबैजना बसेर, र प्रत्येक निजी अस्पतालले कम्तीमा एउटा छुट्टै आइसोलेसनको व्यवस्था त गर्नु पर्यो नि यार, त्यति पनि नगरिदिने, यहाँको मानवीयता हराएको छ के? उहाँको बालबच्चा, उहाँको आमा बुवालाई बिरामी हुँदैन, यहाँ चाहिँ धनीका छोराछोरी हो, पहुँचका छोराछोरीहरू हेलिकप्टरले चाहिँ काठमाडौँ जानु हुने, र गरिबको छोराछोरी, गरिबको आमा बुवा होइन, उसलाई चाहिँ स्वास्थ्य, एउटा आधारभूत स्वास्थ्य सेवा पनि नपाउने, ज्वरोको यो तपाईँजी, जस्तो यो नारायणी अस्पतालमा जनरल सेवा बन्द भइसकेपछि देखिएका यस्ता समस्या होइनन् र? जनरल सेवा बन्द कसले गर्यो त? म सोध्न चाहन्छु, कसले बन्द गर्यो त जनरल सेवा? कसले भनेको थियो बन्द गर्नलाई? यदि जनरल सेवा बन्द गरिएको थियो भने हिजो त्यो पेसेन्ट किन फिर्ता गरियो त? यसको जवाबदेही को त? कसले जवाब दिने यसलाई त? यसको हो पक्कै पनि यो जवाब खोज्नुपर्ने जरुरी भइसकेको छ। अब तपाईँहरूको तहबाट, राजनैतिक नेतृत्वको तहबाट एकदम तपाईँलाई म रेडियोको मार्फतमा म आम जनता, आम समुदायलाई म के भन्न चाहन्छु, अब हामी त यस्तै नै मरिरहेको छौँ होइन, भोलि हामी 1-2 दिनको हामीले मोहलत दिइरहेछौँ यहाँको प्रशासनले सुनिरहेको छ भने, नभए चाहिँ हामी लकडाउन, यो निषेधाज्ञा हामी केही पनि मान्दैनौँ, यतै पनि मर्ने हो, उतै पनि मर्ने हो, हामी निषेधाज्ञा तोडेर यो यहाँको जो जो जसले यसमा बदमासी गर्छ त्यसको विरुद्धमा हामी चाहिँ आन्दोलन गर्छौँ,
हामीले जे जे गर्छौँ जे जे सक्छौँ त्यो त्यो गर्छौँ भने म तपाईँको मार्फत भन्न पनि चाहन्छु। तब्रेजी, जस्तै कि यी विविध यो अब विरोध गर्ने, सङ्घर्ष गर्ने, आन्दोलन गर्ने कुराहरू त आइरहेका छन्, तर दिन प्रतिदिन होइन अब बिरामीहरूले चाहिँ उपचार नपाएर चाहिँ सास तोड्नुपर्ने अवस्था छ, यो कहिले सङ्घर्ष गर्ने, कहिले चाहिँ अब झकझकाउने, कहिले के गर्ने क्या? हेर्नुहोस् यहाँ यो यो अहिलेको अवस्थामा यो भनी नभन्नुपर्ने हो, तर तर के छ भने काठमाडौँले एउटा जुन चस्माले हेर्छ नि मानिसहरूले, त्यो चस्माले अहिले पनि यो महामारीको बेलामा पनि हेरिरहेछ। यहाँको सिडिओ साहब त खालि खाद्यान्न पुर्याउन, तेल पुर्याउन, आलु पुर्याउन, प्याज पुर्याउन, तरकारी पुर्याउन व्यस्त हुनुहुन्छ। यहाँको जनताको बारेमा उहाँलाई चिन्ता र चासो भएको भए उहाँले खोइ बोलेको, यत्रो कुरो भयो उहाँले भन्नु पऱ्यो नि कि निजी अस्पताललाई लिनलाई उहाँले कसले रोकिरहेको छ, बताउनु पऱ्यो नि जाम जनताले। यदि उहाँ जनताको करबाट तलब खाइरहनु भएको छ, हामीले तिरेको करबाट उहाँ तलब खाइरहनु भएको छ, हाम्रो सेवा गर्नको लागि उहाँ आएको भन्नुभएछ। तर यो प्रश्न गर्दाखेरि उनीहरूले जवाफ के दिन्छन् भन्ने पनि थाहा छैन, थाहा छैन, थाहै छैन के प्रश्न दिन्छ, त्यही त उत्तर त थाहा हुनु पऱ्यो नि हामीलाई। यदि म तपाईँको रेडियोमा बोलिरहेको छु एउटा जिम्मेवार व्यक्ति, मलाई थाहा छैन यो किन भइरहेको छ यस्तो, पक्कै पनि भित्री कुरा के हो उहाँहरूले भन्नु पऱ्यो नि त क्लियर, जनतालाई, जनताको लागि भन्नु पऱ्यो, जनताको करबाट तलब खाने अनि जनतालाई नबताउने किन, चारवटा उहाँहरूले चिठी जारी गरे होइन, उहाँ उहाँ सिडिओ कार्यालयले जिल्ला प्रशासनले जारी गरेको होइन चिठी त्यो, पक्कै पनि तपाईँ जारी गरेको हो भने, यदि त्यस्तै आँट थिएन भने, तपाईँलाई राजनीति कतैबाट प्रेसर छ भने त्यो त जारी नै नगर्नु पर्ने, नत्र भने जनतालाई फेरि झुटो मुटोको उसमा राखेर रा, के गुमराह गरेर के फाइदा। अहिले पनि यो 300 कुरा आइरहेको छ, के हो 300-400 के हो, पुरै अस्पतालै लिनु पर्यो। तपाईँ यहाँको तपाईँको एकदम अवस्था भेवाव छ, को मान्छेलाई छैन थाहा छैन, यहाँ भटाभट मान्छेहरू मरिरहेको छ, बिरगन्ज एउटा एकदम एउटा कोरोनाको हब बन्ने अवस्था भइरहेको छ, अनि तपाईँले यो 300-400 के हो यो, तपाईँ पुरै त्यो नारायणी अस्पताल के अरे यहाँको जति पनि निजी अस्पताल छ त्यो खाली गराउनु पर्यो, नारायणीलाई जेनरलको लागि ठिक पार्नु पर्यो, अनि पो मान्छे बच्छ त, नत्र भने त यो अवस्था स्थिति एकदम चिन्ताजनक छ। तब्रेजी, हामी कार्यक्रमको एकदमै अन्तमा छौँ र तपाईँले अघि भनिसक्नु भएको छ जुन तरिकामा अहिले प्रशासनले एउटा कारवाही गर्नुपर्ने हो, अथवा जुन नागरिक सर्वसाधारणलाई चाहिँ जुन तरिकामा चाहिँ एउटा सुरक्षा होइन स्वास्थ्य सेवा जुन प्रदान गर्नुपर्ने हो अथवा नगर्नेलाई कारवाही गर्नुपर्ने हो, त्यस्तो अवस्थामा अहिले अब प्रशासनले एकदमै गैर जिम्मेवारी पूर्ण ढङ्गले अगाडि बढिरहेको अवस्थामा अब के गर्ने र कहिले गर्नुहुन्छ र कसरी अगाडि बढ्ने? अब हेर्नुहोस्, हामीले चाहिँ अब गर्ने भनेको हामीले चाहिँ आफ्नो तर्फबाट आफ्नो ठाउँबाट हामीले चाहिँ प्रेसर क्रिएट गर्नु पऱ्यो, दबाउ क्रिएट गर्नु पऱ्यो कि होइन तपाईँ यो जिम्मा लिएको भने। सुन्नुहोस् न, कस्तो मजाको कुरा, एउटा त्यो चिठी जुन जारी भएको छ त्यो चिठी कति हामी अहिले पनि कति सेन्ट्रल माइन्ड सेटेड छन् यहाँका प्रशासकहरू, त्यहाँ बुधार्थ प्रदेशको यहाँको गृहमन्त्री मन्त्रालय छ नि, त्यहाँ बुधार्थ समेत गृह मन्त्रालय प्रदेशलाई गरिएको छैन, अनि प्रदेशलाई नाना थरीको गाली गर्छन् मान्छेहरू। हेर्नुहोस् त, जिल्ला प्रशासनको चिठी जुन गृह मन्त्रालयको अन्तर्गत आउँछ, प्रदेशको भित्र छ पर्सा जिल्ला, त्यहाँबाट जारी हुने चिठीलाई बुधार्थ पनि गरिँदैन यो प्रदेशको सरकारलाई। अनि भन्नुहोस् त, के हो यो, के गर्न खोजिएको यो, कस्तो संहिताको हामीले परिकल्पना गरिरहेको? हस् तब्रेजी, समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो तपाईँलाई।